स्वागत छ हजुरहरुलाई नेपाली वर्ड एलिमेन्ट कोर्समा। आजको भिडियोमा हामीहरु सिमेन्टिक ट्यागको बारेमा चाहिँ हेर्ने छौं। के हो त सिमेन्टिक ट्याग, के हो त नन सिमेन्टिक ट्याग भनेर चाहिँ आजको भिडियोमा एकदमै बेसिक देखि एडभान्स सँग हेर्ने छौं। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ नेपाली वर्ड एलिमेन्ट कोर्सको, तपाईहरुले हेर्न सक्नुहुन्छ। हाउ वर्क वेबसाइट भनेर चाहिँ यो पुरै भिडियोहरु मैले अलरेडी अपलोड गरिसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, जसको कारणले तपाईलाई एउटा स्ट्रङ नलेज दिन्छ। अब हामी जाउँ सिमेन्टिक ट्याग र नन सिमेन्टिक ट्याग पढ्न है। मैले एउटा डेस्कटपमा नेपाली वर्ड एलिमेन्ट कोर्सको चाहिँ एउटा फोल्डर बनाएको थिएँ, त्यो हजुरहरुलाई थाहै छ, हजुरहरुले पनि बनाछ, मलाई विश्वास छ। यदि बनाउनु भएको छैन भने प्लिज बनाउनु होला, जसको कारणले तपाईहरुलाई के हुन्छ त इजी हुन्छ। किन हुन्छ त इजी? किनभने फोल्डर स्ट्रक्चर बन्यो भने हामीलाई पढ्न इजी हुन्छ है। त्यही भएर गर्नुस्। अनि मैले 10 फोल्डर 10 लाई चाहिँ भिडियो नामको फोल्डर चुन्थ्यो नि, मैले अहिले भर्खर क्रिएट गरेको भिडियो 10 फोल्डरलाई चाहिँ मैले VS कोडमा ओपन गरिसकेको छु। अनि म एउटा नयाँ फाइल क्रिएट गर्छु index.html भनेर। अनि म सिधै एउटा बोइलर प्लेट लगाउँछु, शिफ्ट 1 क्लिक गरेर चाहिँ एउटा बोइलर प्लेट लगाउँछु। बोइलर प्लेट लगाइसकेपछि हामी आज के पढ्ने भने सिमेन्टिक ट्याग र नन सिमेन्टिक ट्याग। अब नन सिमेन्टिक ट्याग भनेको के हो त? div and span span are non semantic semantic tag। div र span non semantic tag हो भने हाम्रो सिमेन्टिक ट्याग के हो त? फर्म, टेबल अनि आर्टिकल etc are semantic semantic tags। अब यो कुराहरु तपाईले खासै बुझ्नु भएन होला है, हो कि हैन? ल भन्नुस् त, बुझ्नु भएन तर म बुझाउँ अनुमति दिनुस् त, म बुझाउँ यो कुराहरुलाई। ओके, थ्यांक यू भेरी मच अनुमति दिएकोमा। अब div र span ट्याग चाहिँ नन सिमेन्टिक ट्याग हो रे है। div र span ट्याग नन सिमेन्टिक ट्याग हो। फर्म, टेबल, आर्टिकल etc आर द सिमेन्टिक ट्याग। अब म तपाईहरुलाई के गर्छु भने semantic semantic.txt भन्यो भने चाहिँ एउटा नोटप्याड जस्तै खोल्छ है। अनि त्यसमा चाहिँ म के गर्छु भने एउटा म ब्राउजरमा आउँछु। ब्राउजरमा आइसकेपछि सिमेन्टिक ट्याग भनेर म लेख्छु है। सिमेन्टिक ट्याग भनेर म सर्च गर्छु। सिमेन्टिक ट्याग सर्च गरिसकेपछि W3 स्कुल्सको यो फर्स्ट वेबसाइट आउँछ। फर्स्ट वेबसाइटमा यसले के भनेको छ भने व्हाट आर सिमेन्टिक ट्याग? अ सिमेन्टिक एलिमेन्ट क्लियरली डिस्क्राइब इट मिनिङ टु बोथ द ब्राउजर एन्ड द डेभलपर है। यो कुराहरुले तपाईहरुले बुझ्नुस्। क्लियरली डिस्क्राइब इट मिनिङ टु बोथ द ब्राउजर एन्ड डेभलपर। यो सिमेन्टिक ट्यागले चाहिँ के भन्छ भने सिमेन्टिक ट्यागले के डिस्क्राइब गर्छ भने त्यसले चाहिँ क्लियरली मिनिङ भन्छ क्या। लाइक यो हाम्रो फर्म हो, यो हाम्रो टेबल हो, यो हाम्रो आर्टिकल हो, यो हाम्रो हेड हो, यो हाम्रो फुटर हो भनेर चाहिँ क्लियरली मिनिङ भन्छ क्या। त्यसले हाम्रो ब्राउजरलाई बुझ्न नि इजी हुन्छ, हामी डेभलपरहरुलाई बुझ्न नि इजी हुन्छ सिमेन्टिक ट्यागको प्रयोग गर्यो भने है। अब हामी तलतिर हेरौँ। एक्जाम्पल अफ नन सिमेन्टिक ट्याग भनेको चाहिँ हाम्रो div र span, मैले भनि नै हाले div र span चाहिँ हाम्रो नन सिमेन्टिक ट्याग हो। टेल्स नथिङ अबाउट इट्स कन्टेन्ट है। अनि त्यसपछि सिमेन्टिक ट्यागको एक्जाम्पल फर्म, टेबल, आर्टिकल, यो मैले भनि नै हाले। अब सिमेन्टिक ट्याग इन HTML भनेको चाहिँ many website contains HTML code like div id nav, div class header, div id footer to indicate navigation header and footer है। हामीहरु के गर्छौं भने धेरै जसो हामीले आफ्नो वेबसाइट बनाउँदाखेरि div id nav, div id header, div id footer to indicate navigation header and footer। हामीले div id nav भन्यो भने हाम्रो नेभिगेसन हुन्छ, div id header भन्यो भने हाम्रो हेडर हुन्छ, div id footer भन्यो भने हाम्रो फुटर चाहिँ अटोमेटिकली इन्डिकेट हुन्छ है। अनि के भन्यो भने in HTML there are some semantic tag that can be used to define different parts of web pages है। हामीसँग जुन हाम्रो यसले भनेको के छ भने हामीसँग केही सिमेन्टिक एलिमेन्टहरु छ जसले गर्दाखेरि चाहिँ डिफरेन्ट पार्ट अफ वेब पेजलाई डिस्क्राइब गर्न हामीलाई इजी हुन्छ। लाइक आर्टिकल भन्यो भने तपाईहरुलाई थाहै छ, असाइड भनेको के हो, डिटेल्स भनेको डिटेल्स एड गर्ने, फिगर भनेको फिगरहरु राख्ने, फुटर भनेको फुटरहरु बनाउने, हेड भनेको हेड ट्याग भइहाल्यो। अनि त्यसपछि मेन कन्टेन्टहरु एड गर्नलाई मेन ट्यागको युज गर्छौं भने न्याब ट्याग कतिखेर युज गर्छौं नेभिगेसन बनाउनलाई। अनि त्यसपछि सेक्सन कतिखेर युज गर्छौं, लाइक हामीलाई सेक्सनहरु छुट्याउनु पर्यो भने हामीहरु सेक्सनको इस्तेमाल
युज गर्छौं अनि समरी भयो टाइम ट्याग भयो यो कुराहरु पढ्नु होला है तपाईले आफैले पढ्यो भने एकदमै स्ट्रङ नलेज चाहिँ बन्छ अनि HTML सेक्सन द सेक्सन एलिमेन्ट डिफाइन्ड एज द सेक्सन इन द डकुमेन्ट यसले चाहिँ के गर्छ भने डकुमेन्टलाई चाहिँ सेक्सन वाइज डिफाइन गर्छ यो कुराहरु अब म तपाईहरुलाई सिधै VS कोडमा भन्दा एकदमै बेस्ट हुन्छ जस्तो लागिरा भन्दिम त VS कोडमा भन्दिम कमेन्ट गर्नुस् त ल कमेन्ट गर्नुस् मज्जाले कमेन्ट गर्नुस् त्यो भन्दा अगाडि म के गर्छु भने यो जुन हाम्रो सेमेन्टिक एलिमेन्टहरु छ नि सेमेन्टिक एलिमेन्टहरुलाई चाहिँ म कन्ट्रोल C गरेर यता हाम्रो यो यता चाहिँ पेस्ट गर्छु यता पेस्ट गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो सेमेन्टिक एलिमेन्ट यता आइसकेको छ अब म तपाईहरुलाई के भन्छु भने लाइक हाम्रो div ले हाम्रो वेबसाइट बन्छ हेलो अनि त्यसपछि हाम्रो एउटा हुन्छ स्प्यान यो हाम्रो के हो त नन सिमेन्टिक ट्याग हो है यो अनि त्यसपछि हाई हेलो हाई भयो है यो चाहिँ अब तपाईहरु हेर्नुस् कि हाम्रो ओके म यसलाई लाइभ सर्भर ओपन गर्छु लाइभ प्रिभ्यू है लाइभ प्रिभ्यू नट सर्भर लाइभ प्रिभ्यूमा हेलो पनि आयो हाई पनि आयो डिबमा हामीले के लेखेको थियो डिबमा हेलो लेखेको थियो अनि स्प्यानमा हाई लेखेको थियो अनि अर्को नन सिमेन्टिक ट्याग बनाऊ म अर्को नन सिमेन्टिक ट्याग बनाऊ ल कमेन्ट गर्नुस् त म भन्छु है MANASAY Manasai is also non-semantic tag. What the logic? बुझ्नुस् त एकचोटी MANASAY अब तपाईको नाम के हो फर एक्जाम्पल तपाईको नाम आई थिंक मेरो विषयमा रोशन हुन सक्छ तपाईहरुको नाम है ROSHAN रोशन अल्सो नन सिमेन्टिक ट्याग अनि अर्को हुन सक्छ तपाईहरुको नाम लाइक दीपा ओके DIPA दीपा अल्सो नन सिमेन्टिक ट्याग DIPA दीपा अल्सो नन सिमेन्टिक ट्याग के रहेछ त दीपा अल्सो नन सिमेन्टिक ट्याग तपाईहरुले हेर्न सक्नुहुन्छ यसको प्रिभ्यू जो हाई मनसाए अनि रोशन आयो दीपा आयो अब के भन्नुहुन्छ भने तपाईहरुले यो हामीले जुन बाइ डिफल्ट हामीले नन सिमेन्टिक ट्यागहरु क्रिएट गर्न सक्छौं आफ्नो नामले तपाईले आफ्नो नाम दिएर नन सिमेन्टिक ट्याग आफै पनि तपाई नन सिमेन्टिक ट्यागहरु क्रिएट गर्न सक्नुहुन्छ आफै पनि लाइक मैले गरे त मनसाई एउटा सिमेन्टिक ट्याग हैन त्यही पनि मैले क्रिएट गरे यसलाई भन्छन् नन सिमेन्टिक ट्याग अनि रोशन पनि नन सिमेन्टिक ट्याग अनि दीपा पनि नन सिमेन्टिक ट्याग अब यसले हाम्रो वेबसाइट बन्छ मज्जाको बन्छ फिक्स बन्छ यसले वेबसाइट बन्छ तर किन बनाउँदैन त त्यसो भए किन भन्दाखेरिमा हाम्रो जुन ब्राउजर छ ब्राउजरले बुझ्दैन नि त मनसाई भनेको के हो ब्राउजरले बुझ्दैन नि त रोशन भनेको के हो ब्राउजरले बुझ्दैन नि दीपा भनेको के हो ब्राउजरले बुझ्दैन नि हामी आफ्नो वेबसाइटलाई ब्राउजरमा किन हाल्छौं त किनकि ब्राउजरमा हालेर हामीलाई के बेनिफिट होस् भनेर बेनिफिट लाइक हामी बिजनेसको लागि वेबसाइटहरु बनाउन सक्छौं होला तपाईहरुले जोमाटो हेर्नु भयो होला अनि त्यसपछि अरु वेबसाइटहरुको एक्जाम्पल अमेजन तिनीहरुले आफ्नो वेबसाइटमा कहिले पनि नन सिमेन्टिक ट्यागहरु युज गर्दैन सधैं सिमेन्टिक ट्यागहरु युज गर्छ यस्तो टाइपको ट्यागहरु किन युज गर्छ भने यो लाइक फुटर भनिसकेपछि लास्टमा आउने कुरा हो यो मैले पनि बुझे डेभलपर एज अ डेभलपर मैले नि बुझे हाम्रो ब्राउजरले नि बुझ्छ हैन हेडर भनेको के हो मैले नि बुझे ब्राउजरले नि बुझ्यो मेन भनेको के हो मैले नि बुझे ब्राउजरले नि बुझ्यो सेक्सन भनेको के हो मैले नि बुझे ब्राउजरले नि बुझ्यो अनि टाइम भनेको के हो मैले नि बुझे ब्राउजरले नि बुझ्यो ब्राउजरले बुझ्यो भने हामीलाई के बेनिफिट हुन्छ त यदि तपाईहरुले यस्तो वेबसाइट लाइक नन सिमेन्टिक ट्यागको वेबसाइट बनायो भने फिक्स दिन्छु तपाईको वेबसाइटले र्याङ्कै हुँदैन तपाईको वेबसाइटमा ट्राफिकै आउँदैन फिक्स भन्छु म किन आउँदैन त किन भन्दाखेरिमा ब्राउजरले बुझ्दैन नि त ब्राउजरले कुन वेबसाइटलाई कतिखेर मैले एज अ युजर हैन युजरलाई कतिखेर देखाउने भन्ने कुरा ब्राउजरले बुझ्दैन नि त नन सिमेन्टिक ट्याग लगाछ भने ब्राउजरलाई थाहै हुँदैन कि यो भित्र के कन्टेन्ट छ भनेर यदि तपाईहरुले सिमेन्टिक ट्याग युज गर्नुभयो भने ब्राउजरलाई थाहा हुन्छ यो वेबसाइटमा यस्तो कन्टेन्ट छ यदि कुनै युजरले यो सम्बन्धी सर्च गर्यो भने मैले वेबसाइटलाई देखाउनु पर्छ भन्ने कुरा बुझ्छ त्यही हो सिमेन्टिक ट्याग हामी किन युज गर्छौं भने हाम्रो ब्राउजरलाई पनि बुझाउन ब्राउजरले नि बुझ्छ हेडर बनाइयो फुटर बनाइयो सेक्सन बनाइयो आर्टिकल बनाइयो असाइड बनाइयो भनेर ब्राउजरले बुझ्छ त्यसको साथसाथ हामीहरु पनि बुझ्छौं है हामीहरु पनि बुझ्छौं तर नन सिमेन्टिक ट्याग भनेको के त भने कसैले बुझ्दैन हामीहरुले बुझ्छौं ब्राउजरले बुझ्दैन ब्राउजरले नबुझेपछि हाम्रो वेबसाइट र्याङ्क पनि हुँदैन हाम्रो वेबसाइटमा ट्राफिक पनि आउँदैन हाम्रो वेबसाइट र्याङ्क पनि हुँदैन ट्राफिक पनि आउँदैन ट्राफिक नआएपछि त वेबसाइट होस्ट गरेको के काम त है वेबसाइटलाई होस्ट गरेको के काम
हामी त्यतिकै आफ्नो जुन छ वेबसाइटलाई होस्ट गर्नलाई हामीले डोमेन किन्नलाई अनि हाम्रो सर्भरलाई पैसा तिर्नुपर्छ नि, त्यतिकै पैसा तिर्छ त, किन तिर्नु है, तिर्दैनौँ नि हामी त्यतिकै त। हामी हाम्रो जुन वेबसाइट छ त्यसबाट हामीलाई केही बेनिफिट हुनु पर्यो नि त, त्यही भएर हामी टेक्नोलोजीतिर कामहरू गर्ने हो नि त। त्यसै कारणले यदि तपाईहरु नन सिमेन्टिक ट्यागहरू युज गर्नुहुन्छ भने तपाईहरुको के हुन्छ त, वेबसाइट र्याङ्क गर्दैन, तपाईको वेबसाइटमा ट्राफिक आउँदैन। किन आउँदैन भने ब्राउजरले नै देखाउँदैन भने तपाईको वेबसाइटमा ट्राफिक कसरी आउँछ? ब्राउजरले देखाउनु पर्यो नि त वेबसाइटलाई, त ब्राउजरले देखाउने हो नि त। अनि ब्राउजरले देखाउनलाई अब तपाईहरुले के गर्नुपर्ने भने सिमेन्टिक ट्यागहरू युज गर्नुपर्छ। सिमेन्टिक ट्यागहरू युज गरेपछि के हुन्छ, ब्राउजरले बुझ्छ है यो वेबसाइटमा यस्तो टाइपको कन्टेन्ट छ। यदि कसै मान्छेले यो कुराहरू सर्च गर्छ भने मैले वेबसाइटमै सिम्पली देखाउँछु। अनि आर्टिकल, हेडर, फुटर अलरेडी ब्राउजरलाई अनि सिमेन्टिक ट्याग युज गर्यो भने ब्राउजरलाई इजी हुन्छ यो वेबसाइटलाई बुझ्न, अनि यसले चाहिँ के गर्छ भने देखाउँछ, ट्राफिक पनि धेरै आउँछ, र्याङ्क पनि हुन्छ वेबसाइट। त्यही भएर हामी सिमेन्टिक ट्यागको युज गर्छौँ। सिमेन्टिक ट्याग भनेको के हो बुझ्यौ तपाईहरुले, नन सिमेन्टिक ट्याग भनेको के हो त्यो पनि बुझ्यौ। यदि अझै राम्रोसँग बुझ्नु छ भने यो उसमा चाहिँ आउनु होला है। अब सिमेन्टिक ट्याग भनेको के हो आई थिंक क्लियर भयो होला, नन सिमेन्टिक ट्याग भनेको के हो त्यो पनि क्लियर भयो होला, सिमेन्टिक ट्याग भनेको के हो त्यो पनि क्लियर भयो होला। अब त्यही हो। अब यदि तपाईहरुलाई यो भन्दा पनि धेरै बुझ्नु छ, अझै अभ्यास गर्नु छ भने चाहिँ प्लिज यता आउनु होला हाम्रो W3 स्कुल्समा। तपाईले केही गर्नु पर्दैन, सिम्पली सर्चमा के लेख्नुस् भने सिमेन्टिक ट्याग लेख्नुस्। सिमेन्टिक ट्याग लेखिसकेपछि W3 स्कुलको फर्स्ट वेबसाइट आउँछ। यसलाई चाहिँ तपाईहरुले हेर्नुस् अनि मजाले बुझ्नुहुन्छ। किन बुझ्नु हुँदैन, बुझ्नुहुन्छ मजाले। अलिअलि त तपाईहरुले नि प्र्याक्टिस गर्नु पर्यो नि, प्र्याक्टिस गर्नु पर्यो क्या, प्र्याक्टिस। म भनेको एउटा बाटो देखाउने मान्छे मात्र हो क्या, प्र्याक्टिस नगरेसम्म मैले नि केही गर्न सक्दैन है। तपाईले आफैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ यदि सक्सेस पाउने मन छ भने। मैले यो कुराहरू यस्तो हुन्छ मात्र भनिदिने काम हो क्या मेरो चाहिँ। यो कुराहरू यस्तो हुन्छ मात्र मैले भनिदिन्छु क्या। लाइक एज अ टिचर भनेको बाटो देखाउने काम मात्र हो क्या। तपाईले त्यसमा जाने कि नजाने तपाईको हातमा हुन्छ क्या। त्यसैले आफूले मेहनत गर्नुपर्छ। त्यही हो, अलिकति मेहनत गर्नुस्, स्ट्रगल गर्नुस् लाइफमा। सबै स्ट्रगल गरिरहेछ, कोही एउटा पनि मान्छे छैन कि स्ट्रगल नगरेर सक्सेस भएको, कोही पनि छैन, सबैले स्ट्रगल गरेरै सक्सेस हुने हो। त्यही भएर अलिकति मेहनत गर्नुस्। दिनको त्यही 7-8 घण्टा पढ्नुस्। आईटी भन्ने चीज यस्तो हो कि तपाईले जति मेहनत गर्यो त्यति सक्सेस पाउनुहुन्छ के एज अ सफ्टवेयर डेभलपर है। तपाईहरु दिनको 7-8 घण्टा पढ्नुस्। म वेब डेभलपमेन्ट सिक्दाखेरि म दिनको 8-9 घण्टा पढ्दिन्थे, तर अहिले त पढ्दैन नि त। किन भन्दाखेरि मसँग नलेज छ त, अरू कोर्सहरू हेर्छु नि त। अहिले वेब डेभलपमेन्ट हेर्दैन म, अहिले लाइक जावा सिकिरहेको छु होला है, फेरि सिकि त राखेन। त्यही हो, अलि सिक्नलाई टाइम लाग्छ। त्यही तपाईहरु अब सिक्नुपर्ने हुन्छ। मेहनत गर्नुस्, दिनको 7-8 घण्टा पढ्नुस्। तपाईले यदि दिनको 7-8 घण्टा पढ्नुहुन्छ भने नि आई एम ड्याम स्योर कि तपाईहरु सक्सेस हुनुहुन्छ क्या लाइफमा। थोरै पढेर त कामै छैन, हेर्नुस् है, साच्चै भनिरहेको छु। त्यो अहिले त झन् च्याट जीपीटी को जमाना है। च्याट जीपीटीले अब च्याट जीपीटी भयो, एआईहरूको जमाना, आर्टिफिशियल इन्टेलिजेन्सहरू आइरह, अहिले जबहरू धेरै खाइरह। भन्थ्यो, कुरा गर्थ्यो पहिला सफ्टवेयर इन्जिनियरहरूको जबहरू जान्छ, अब एआई आइसक्यो भन्ने हुन्छ। म भन्छु जब त जान्छ, तर त्यस्तैको जान्छ क्या। लाइक एक्स्ट्रा छ भने त्यसको जब जाँदैन क्या। मान्छे जुन हामीहरू डेभलपर हो नि, हामीहरूले नै त्यस्तो च्याट जीपीटी जस्तो लाइक एआईहरू हामीले नै बनाउने हो नि त। हाम्रो जब एआईले खाने त चान्सै भएन। हामीले बनाएको हाम्रो जब एआईले खान्छ, खाँदैन नि त। त्यही भएर अलिकति मेहनत गर्नुस्। लाइक यस्तो खटारा वेबसाइटहरू जसले बनाउँछ नि त्यसको जब चाहिँ फिक्स खान्छ, ग्यारेन्टी। आइम ड्याम स्योर कि त्यसको जब चाहिँ खान्छ। अब जसले राम्रो गर्छ, राम्रो डिजाइनहरू गर्छ अनि राम्रो कोडहरू लेख्छ भने त्यसको जब त खाने चान्सै भएन, किनकि डेभलपर्सहरूले नै त्यस्तो एआईहरू बनाउने हो नि त। अनि त्यस्तो एआईहरू बनाउने चाहिँ डेभलपरले, अनि खाने चाहिँ त्यसले, हामीले खानु पर्यो नि त त्यसलाई है। त्यो कुराहरू बुझ्नु आवश्यक छ। अनि आई थिंक यो भाषणलाई मलाई मिल्नु थियो त्यही 7-8 हजार, तर मिलेन, ठिकै छ। त्यही हो, अलिअलि मोटिभेसनल स्पिकर पनि भइरहेछु म। ओके, आजलाई यति नै। आई थिंक तपाईहरुले बुझिसक्नु भयो होला सिमेन्टिक ट्याग र नन सिमेन्टिक ट्याग भनेको के हो त, हामीले सिमेन्टिक ट्याग हाम्रो वेबसाइटमा किन युज गर्छौं भन्ने पनि बुझ्नु भयो होला। यदि तपाईहरुलाई अझै कुराहरू बुझ्नु छ भने हाम्रो W3 स्कुल्स भन्ने एउटा वेबसाइट छ, त्यसमा आएर हेर्नु होला। आजलाई यति नै, बाइ बाइ, नमस्ते।